This program is brought to you by Biswas Linchong, Biswas Dinchong, Prabhu Bank, Nepa Top, Sab Thik Thak, Rashtriya Banijya Bank, Tapaiko Afnai Bank. दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो श्रृङ्खलामा हामीले अतिथि दोहोर्याउने नै दुर्लभ हुन्छ, तेर्याउने त झनै दुर्लभ। त्यस्तै दुर्लभ मध्येका पात्र, तपाईँहरूले सर्वाधिक आग्रह गर्नेहरूमध्येका पात्र, विचारक, चिन्तक, नेपाली कङ्ग्रेसका नेता, सांसद प्रदीप गिरी हुनुहुन्छ। गिरीजी, स्वागत छ यहाँलाई। आजको नेपाली कङ्ग्रेस कहाँ छ? त्यो त जस्तो दृष्टि उस्तै सृष्टि हुने। हजुर, मलाई धेरैचोटि यो मानिसहरूले, पत्रकारहरूले पनि, साथीहरूले प्रश्न गर्छन्। के प्रश्न गर्छन् भने, कि तपाईँ धेरै कुरा आफ्नै प्रकारले भन्नुहुन्छ, मौलिक ढङ्गले भन्नुहुन्छ, सभाहरूमा प्रस्तुत हुँदा पनि, संसदमा प्रस्तुत हुँदा पनि, पार्टीको आधिकारिक मतको व्याख्या पनि गर्नुहुन्न, त्यसको पक्षधर पनि देखिनुहुन्न, त्यही पनि तपाईँ कङ्ग्रेसमा किन त? धेरैले मान्छे प्रश्न गरिराखेका हुन्छन्। कतिले त्यो पनि प्रश्न गर्छन् कि तपाईँ राजनीतिमै किन लागिराख्नु पर्यो, यो पनि प्रश्न गर्छन् है। यी प्रश्न फेरि पृथक पनि छैनन्, पूर्व जस्तो लाग्छन्। तर कङ्ग्रेसमा म लाग्ने मूल कारण के भने, मेरो आफ्नो लामो जीवनमा मलाई लाग्छ, जिन्दगीको सर्वाधिक महत्त्वपूर्ण मूल्य, केन्द्रीय जीवन मूल्य स्वतन्त्रता हो, फ्रिडम, स्वतन्त्रता हो। नेपाली कङ्ग्रेसको अरू जोखे जोसुकै कमजोरी गरे, कमजोरी खराब पछि देखिए पनि, त्यसले सामान्यत व्यक्तिगत स्वतन्त्रताको उपर कहिले प्रहार गरेको छैन। अझ मेरो व्यक्तिगत स्वतन्त्रता उपर त पार्टीभित्र, पार्टी बाहिर कहीँ पनि कहिले आक्षेप लगाएको छैन। मैले अलिकति मतभेद हुँदाखेरि डाक्टर बाबुराम भट्टराई अथवा के भन्छन् हाम्रो कुनै समय प्रचण्ड लगायत या गुरु मानिनुभएको मोहन वैद्य को नियतिको सामना गर्नु परेको छैन। मेरो अर्थ मैले बुझिहाल्नुभयो। तपाईँकै वैयक्तिक प्रसङ्ग, तपाईँ आफै त्यता जानुभयो र तपाईँलाई उद्वेलित पारियो भने यो संवाद झन् सरसपूर्ण हुन्छ होला। तपाईँलाई निरन्तर रूपमा, कहिले समानुपातिक, कहिले त प्रत्यक्ष रूपमा मान्छेले संसदका रूपमा चुने, पार्टीले पनि पठायो तपाईँलाई व्यक्तिगत रूपमा। न पार्टीले खोट लगाउँछ, न तपाईँको विचारले, तपाईँको चिन्तनले, विचार प्रवाहका दृष्टिकोणले, मार्क्सिस्टहरूले पनि उनीहरूभन्दा बढी मार्क्सिस्टका रूपमा तपाईँलाई बुझ्लन्, समाजवादीहरूले त्योभन्दा बढी समाजवादी, उदारवादीहरूले त अर्को अर्थमा, मैले अर्थ राजनैतिक उदारवाद भने होइन, वैचारिक र जीवनशैलीको उदारवादीले त्योभन्दा बढी उदारवादी बुझ्लन्। तर संसदमा तपाईँलाई प्रतिनिधित्व गराएपछि त्यसको दायित्व नै निर्वाह नगर्ने भने पछाडि त्यो स्व अनुशासन, आत्मअनुशासन त भएन नि। सबभन्दा अनुपस्थितिको सूचीमा तपाईँ एक नम्बरमा आउनुहुन्छ, त्यो त गैर जिम्मेवार पनि भएन। यो तपाईँ यो कुरालाई तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? राम्रो सुन्नुहोस्, के भने तपाईँले अझ मलाई के भन्न सक्नुहुन्छ भने, सोझो तपाईँले मलाई प्रश्न गर्नुभयो भने, सांसदका रूपमा तपाईँले आफ्नो दायित्व पुरा गरे जस्तो लाग्छ त्यही भन्नु भनेर तपाईँले मलाई भनेकै थियो। अलग अलग कुरा हो, होइन, तपाईँले तपाईँलाई अनुपस्थितमा राखिदिनुभयो नि त। अनुपस्थितमा चाहिँ एकपटक के भएको थियो भने, एकचोटि त्यहाँ पनि म प्रथम नम्बरमा थिएँ, प्रथम नम्बरमा कमरेड प्रचण्ड, प्रथममा प्रचण्ड मध्येको शेरबहादुरजी हुनुहुन्थ्यो, अनि महायानु गत पन्था भने जस्तै ठुला मान्छु अनुसरण गर्नुपर्छ भने जस्तै फर्स्ट फाइभमा म पनि थिएँ। यो संविधान लेखन ताकाको कुरा हो, यसलाई स्वीकार गर्छु। यताका दिनमा आएर जबदेखि यो संविधान अन्तर्गत संसद भनौँ, मेरो अनुपस्थिति कमजोर छैन, तर तपाईँ यो पनि भन्न सक्नुहुन्छ कमजोर छैन र अब्बल पनि छैन, होइन सर, एभरेज छ सबै, धेरै मभन्दा ज्यादा उपस्थित हुने कोही, हाम्रो विचार अहिले बिरामी पार्नुभयो संसदमा, सबभन्दा ज्यादा उपस्थित हुने नरहरि आचार्य हुनुहुन्थ्यो एक जमानामा, विचार अहिले बिरामी हुनुहुन्छ। अर्को नारायणजीको रेकर्ड छ, नारायणजीको जुन अहिले क्षेत्र सुवाल के नाम उनको, सब के नारायणजीको प्रतिनिधि, त्यो पार्टीको प्रतिनिधि हुनुहुन्छ नि एकजना सुवाल बिर्सेले, प्रेम सुवाल, सबभन्दा प्रति उपस्थित हुने र सबभन्दा जिम्मेदारीपूर्वक काम गर्ने उहाँ नै हुनुहुन्छ, स्वीकार गर्छु। अर्को मेरा मित्र पूर्ण खड्का पनि बडा नियमित हुनुहुन्छ संसदमा, मलाई तपाईँले औसत नियमितताको कुरा भन्न सक्नुहुन्छ, तर म स्वयं मैले सोचे जस्तै मैले त्यहाँ जति योगदान गर्नुपर्ने हो मैले सांसदका रूपमा गरेको छु भन्ने म दावा गर्न सक्दिनँ, यथार्थ हो। त्यो नियमितताको प्रश्न छैन, योगदानको प्रश्न छ। गुणात्मकताको कुरा भयो होइन,
त्यसमै पनि तपाईँले मेरो प्रश्नलाई तपाईँले संशोधन गरेर मूर्त रूपमा भनेकै कुरा सांसदका रूपमा तपाईँको आफ्नो दायित्व त्यसपछि पूर्ण रूपमा किन निर्वाह गर्नुहुन्छ? यो एउटा कुरा, यसमा अब तपाईँको श्रोताहरूलाई यसमा रुचि हुन्छ भने मलाई विस्तारमा भन्न सक्छु, केही समस्या छैन। सामान्यतया सांसदको दायित्व र योग्यताको कुरा गर्दा त्यस हिसाबले भन्दाखेरि राजनीतिक कार्यकर्ताको अथवा राजनीतिक नेताकै भनौँ दायित्व र कर्तव्यको कुरा गर्दा हाम्रो समाजमा ठुलो भ्रम छ। उपस्थिति थोरै भए पनि तपाईँले संसदमा अत्यन्त सशक्त हस्तक्षेप गर्नुभएको अवसर कति छन् भन्ने प्रश्न गर्न सकिन्छ। उपस्थिति प्रत्येक दिन हुने, प्रत्येक दिन हाजिरी गर्ने, प्रत्येक दिन भत्ता खाने, तर चार वर्षको कार्यावधिमा एकै दिन नबोल्ने सांसद पनि छन्। त्यो तपाईँलाई मैले नाम दिइराख्नु पर्दैन, संसदको अभिलेखबाट थाहा पाइन्छ। त्यस्तै पार्टीका नेताको रूपमा केन्द्रीय समितिको बैठकमा पनि कमै जाने, तर गइसकेपछि केन्द्र समितिको बैठकको कुनै अप्रिय निर्णयलाई बदल्न सक्ने पनि उदाहरणहरू छन्। मैले आफैले के गरेँ भनेर भन्ने कुरा उठ्दैन, तर मलाई लाग्छ कि सांसदका रूपमा मैले अत्यन्त संवेदनशील प्रश्नहरूमा जटिल ठाउँमा आफ्नो अभिमत राखेर सही पक्षलाई मैले उद्घाटित गरेको छु, साथ दिएको छु। बहुमतले, बहुमतको तानाशाहीले, बहुमतको टेरानीले मेरो कुरो नमान्दा पार्टीभित्र, पार्टीको उदाहरण सजिलो होला, हामी पार्टीभित्र पार्टीले अब गणतन्त्रका तर्फ लम्कनुपर्छ, त्यहाँ घिसारिँदै जाने होइन, आफै अघिबाट नेतृत्व लिने भन्ने हामीले नेपाली कङ्ग्रेसभित्र संविधान सभाको पक्षमा, संविधान सभाको पक्षमा पनि गणतन्त्रको पक्षमा, सङ्घीय राज्यको प्रश्नमा, सङ्घीय राज्यको प्रश्नमा पनि नेपाली कङ्ग्रेसभित्रको राजनीतिमा सङ्घीय राज्यको कुरा उठाउने सबभन्दा पहिला उठाउने हामी तिन चारजना थियौँ। अब बाँकी साथीको नाम मैले भन्दा हो, यो साथीको पक्षपात गरेर सङ्घीय राज्यको प्रस्ताव सबभन्दा जोडदार रूपले हाम्रो पार्टीभित्र नरहरि आचार्य भीमले नीति र मैले राखेँ। गणतन्त्रमा सबभन्दा जोडदार रूपले गगन थापा, नरहरि आचार्य र फेरि म थपिएको हुँ। अरू पनि थोरै प्रश्न, पार्टीभित्रबाट आरक्षण थालौँ भनेर मैले पार्टीभित्र दलित, महिला, जनजाति, मधेसको आरक्षणलाई तत्कालीन नेपाली कङ्ग्रेसको विधानमा अनुसूचित गरेँ। याद राखौँ त्यति बेला मूलको संविधान बनेको थिएन र संविधानमा कसैले पनि राखेको थिएन। यो सब कुरो आफ्नै डम्फू बजाए जस्तो हुन्छ, म जान चाहन्न, तर मैले मेरो जुन आफूसँगको अपेक्षा छ, मैले यदि संसदमा गर्न सक्ने हो त्यो मैले गर्न पाएको छुइनँ भने मलाई आफै अफसोस छ, पाएको छैन अथवा गर्न सकेको छैन, पाएको छैन, पाएको छैन भन्ने कुरा पनि हो। किनभने संसदको जुन परिपाटी हामीले यहाँ बनायौँ यस देशमा, यस देशमा भन्दैछु, यही परिपाटी बेलायतमा छैन, यही परिपाटी विश्वका अनेक देशका संसदमा छैन, यो पनि बुझ्नु जरुरी छ। जुन परिपाटी हामीले बनाएको छौँ त्यसले गर्दा यहाँ संसदलाई एउटा मुखर, ओजस्वी र प्रभावशाली संस्था भन्दा पनि दलहरूको, पार्टीका दलहरूको मुख्याचा, मुख्याचा अलिक कडा शब्द हो भट्टराईजी, सरी भन्दा त मुख्याचा भन्नु नै पर्छ, प्रत्येक छाया अथवा मुख्याचा नभनौँ, त्यसका आधारमा हामीले चलाइराखेको छौँ। यहाँसम्म कि संसदमा बोल्न पनि तपाईँ दलको सङ्ख्याको आधारमा समय पाउने, उदाहरणको लागि यस्ता यस्ता कुराले गर्दाखेरि साँच्चै नै संसदबाट राष्ट्रिय बहसमा म दिन सक्छु योगदान भन्ने जुन मलाई आत्मभ्रम छ भन्नु चाहिँ भइहाल्यो, अथवा अन्य पनि मैले केही साथीहरू देखाएको छु जहिले कि बढी मौका पाउँदा संसदबाट देशलाई सूचित गर्न सक्छन्, त्यो अलिकति दलको दलदलका कारणले अप्ठ्यारो परेको छ। तर यो यसमा अब सायद यसरी नै विकास हुँदै जान्छ, इभोल्युसन हुँदै जान्छ, त्यसलाई किन चिन्तित छ। त्यसो भए व्यक्तिका रूपमा प्रदीप गिरीलाई मन पराउने, सुन्ने, लेखपढमा सबै कुरामा मन पराएर यसको राजनीतिक उपस्थिति चाहिँ निम्छरो भयो अथवा व्यक्तित्वको ह्रास भयो भन्ने कुरा चाहिँ होइन, यसमा पटेकै त्यसमा त्यसपछि अर्को पहलु छ जो अहिले मैले भन्न पाइनँ, टिकारामजी, यात्रीजी भन्नु तपाईँले, यात्रीजी, म त्यति ज्यादा म तपाईँका माध्यमबाट, तपाईँको यो लोकप्रिय टिभी प्रोग्रामको माध्यमबाट बताउन चाहन्छु, म आउट एन्ड आउट पोलिटिकल एनिमल पनि होइन, राजनीतिक प्राणी पनि होइन। यो म योबाट मेरा मित्रहरूलाई, मेरा प्रशंसक शब्द प्रयोग गर्ने, मेरो शुभेच्छक पनि होइन, लोचक, राजनीतिमा जो चुरुलमा डुबेका मान्छे हुन् तीमध्ये पटक्कै होइन एउटा कुराबाट। त्यसैले मेरो एकदम
स्पष्ट र ठोस कुनै राजनीतिक महत्त्वाकांक्षा पनि छैन, आज मात्रै होइन कहिले पनि थिएन। म संसद भएको वर्ष मलाई सबभन्दा पहिले अन्तर्वार्ता लिने मान्छे विजय कुमार पाण्डे हो। विजय कुमार पाण्डेको के चक्रव्यूह के भने त्यो दिशानिर्देश हो कि चक्र पहिलो चक्र एउटा चक्रव्यूह पनि भन्ने गर्थे, सायद गर्थे क्या 8 बजे भन्ने पनि थियो। विशाल मलाई तपाईँ राजनीतिमा किन लाग्नु भयो भनेर प्रश्न गर्नु, उहाँले प्लिज त्यो बडो मेरो पहिलो भर्खरको टिभी आएको त्यो 47-48 लगत्तै भने तपाईँ आफ्नो धन्दामा किन लाग्नु भयो, तपाईँलाई कसले भनेको टी ओभरसियर छोडेर ओभरसियर इन्जिनियर छोडेर यो टिभीको लाइनमा आउनु भने, मैले भने म त्यसरी नै राजनीतिमा लागेको छु जो कुनै कवि अथवा कलाकार अथवा सङ्गीतकार अथवा लेखक अथवा फुटबल खेल्ने अथवा क्रिकेट खेल्ने को हिसाबले राजनीतिमा लाग्छन् मान्छे, त्यो कुनै एकदम सोचेर गर्छु भनेर लाग्यो। उमेर छिपिँदै जाँदा अलिक पाएको मात्रै हुँदै गयो होला, अनि मलाई यो लाग्यो राजनीति नै जीवनको पर्याय त होइन, कम्तीमा प्रदीप गिरीका लागि, कम्तीमा मेरो लागि यो राजनीतिका पनि यो बाहेक पनि धेरै आयामहरू छन् जोसँग मैले परिचय प्राप्त गर्नुपर्ने छ, जसको मैले साक्षात्कार गर्नु छ। एक प्रकारले तपाईँले पटक पटक प्रयोग गर्ने तपाईँको स्वयं त सुखाएको एउटा गजब शब्द भन्नु, त्यही शब्द विजय कुमारलाई पनि मैले भनेको थिएँ, त्यही शब्द विजय कुमारले भनेको थिएँ, स्वान्त सुखाए तुलसी रघुनाथ गाथा भनेर तुलसीदास रामायण लेखाएको थिएँ, त्यसलाई अझ राम्ररी उर्दूको अर्को कविले सुफी अन्दाजमा लेखाएका छन्। ठर्केन रुक्जा परबाजी बुलबुल यहाँ सैकडौँ आसमा और भी हैं, यो यस प्रकारको एउटा भावना। त्यस प्रकारले मलाई लाग्यो कि कला छ, साहित्य छ, दर्शन छ, आफ्नो खोज छ सबभन्दा ठुलो कुरो, राजनीति ठिक छ, कुनै धेरै मेहनत पनि गर्नु पर्दैन, तपाईँले भने जस्तै तपाईँहरूका कृपाले तपाईँहरूको उसले चुनाव पनि सजिलै जितिराखेको छु, थोरै नपुग्ने पैसा भए पनि अलिकति आइराखेको हुन्छ, त म यसैमा डुबेको छैन। तर अलिअलि यसको राप र तापको प्रभाव त जसलाई पनि हुन्छ होला नि, होइन राप र तापलाई राप र ताप जस्तै मेरा कारणले तपाईँका उप राप र ताप हुने अलग कुरो हो। आज एउटा नेपाल भन्ने यहाँको प्रसिद्ध पत्रिकाले जस्तै मलाई त्यहाँ के देखाएको छ भने पार्टीको झगडामा शेरबहादुरजीका 10 जना समर्थक छन् भनेर त्यहाँ मेरो पनि फोटो हालिदिएको छ। मलाई त्यो कसैले अद्दा राख्थ्यो भने आपत्ति थिएन, राखेको छ। अब यसको राप र ताप बाहिर धेरै होला, धेरैले मलाई बिहान 4-5 बजी फोन पनि गरिसकेँ, होइन तपाईँले त्यसलाई खण्डन पनि गर्नु, खण्डन पनि गर्दिनँ, मलाई विरोधी लेखिँदा पनि खण्डन गर्ने थिइनँ। म कुरो के भने म आफू कति हल्लिएको छु राजनीतिबाट, मलाई आफू मेरा कारणले अरू हल्लिया भए तिनै जानु, त मलाई त्यो राजनीतिमा मैले पाएको टिका टिप्पणीले धेरै हल्ला जस्तो लाग्दैन, अरू कुराले बरु हल्लाउँछ मलाई। कुरो यो छ राजनीतिमा म जहाँ उभिएको छु त्यहाँबाट धेरै हल्लिने घटना राजनीतिभित्र भएको छैन, मसित देख्दा त पूर्ण राजनीति प्राणी छु म। त राजनीतिले मलाई मेरा जीवनका अन्य अनेक अनुराग छन्, अनेक प्रेम छन्, अनेक अभिरुचि छन्, बरु तिनले ज्यादा हल्लाउँछन्, राजनीति ठिकै छ नि भनेर म त्यो पौडी खेल्न सिकिसकेपछि अनायास नडुब्ने स्थिति आउँछ नि पोखरीमा, एउटा उल्टे पनि पल्टे पनि त्यसरी राजनीतिमा छु म। राजनीतिमा म राजनीतिमा छु, यो ग्लासमा पानी छ होइन, तर पानी त ग्लास त होइन, त होइन ग्लास त पानीको प्रकृति अलग छ, त त्यसैले म राजनीति रूपी ग्लासभित्र त छ तर त्यो ग्लास चाहिँ म होइन। त्योभन्दा बाहिर रहँदा के हुनसक्थ्यो, त्यस्तो कल्पना कहिलेकाहीँ आउँछ, प्रश्न त कयौँ आउँछन् तर तपाईँकै अन्तर्मनमा चाहिँ प्रश्न। मलाई के लाग्छ भने राजनीतिले जाना जानी त मलाई खराब गरेको होइन, राजनीतिले जाना जानी त बिगारेको होइन मलाई। गालिबलाई कसैले सोध्यो अरे त रक्सी खान्छ, सुबा रक्सी त खराब कुरा हो, तैँले यसलाई छोडिदिए हुन्थ्यो नि भनेर उसले जजले भन्नु अरे, गालिबले भन्नु, त्यो रक्सीको के गल्ती छैन, गल्ती त मेरै छ, हम्मी करेर बैठे त्यो गाली पेस अस्ति एक रोज म आफै तातेर लागेँ नि त्यसमा, रक्सी थोरै मलाई खा भन्न आएको थिएँ भने जस्तै राजनीतिले बिगारेकै त होइन मलाई, तर राजनीतिले जुन एउटा अब मलाई लाग्दछ कि म कुनै व्यक्तिगत महत्त्वाकांक्षामा छैन, मलाई लाग्दछ कि मलाई खास पैसा पनि कमाउनु परेको छ, मलाई लाग्दछ छैन पैसा पनि कमाउनु परेको छैन, अब मेरो यो
प्रवञ्चना हुनसक्छ. मलाई लाग्दछ कि मलाई खास नाम राजनीति कारणले कुनै पद पनि चाहिएको छैन, होइन. तर म दिनभरि तिनै मान्छेसँग भेट्दछु जसलाई पद चाहिएको छ, जसलाई पैसा चाहिएको छ, र मैले उनीहरूलाई मद्दत गर्नुपर्छ. त्यसमा यति समय बर्बाद हुन्छ, मलाई लाग्छ यति समय त मैले एउटा गतिलो पुस्तक लेख्नमा लगाएको हुन्थ्यो, र केही दबाएर गतिलो पुस्तक पढ्नमा लगाएको हुन्थ्यो, नलेख्न सके पनि सिनेमा हेरेर लगाएको हुन्थ्यो. मलाई सिनेमा नै बनाउनु कहिलेकाहीँ मन लाग्छ, तपाईँसँग मिलेर सानो डकुमेन्ट्री बनाउनु पाएको हुन्थ्यो. मलाई लाग्छ यस्ता धेरै सृजनात्मक काम थिए जहाँ म आफ्नो प्रवृत्ति र अभिरुचिअनुसार लाग्न सक्थेँ. तर बिहानदेखि बेलुका मान्छे भेट्नुपर्छ. अच्छा, मान्छे भेट त आनन्द आउँछ, अनुभव बढ्छ, अनि विभिन्न प्रकारका मान्छे देखिन्छ. यी सबै मान्छेहरूलाई मैले चिने जाने मान्छेहरूलाई एउटा गतिलो उपन्यासमा लेख्न पाए कस्तो हुँदो लाग्छ, कस्तो चरित्रहरू, कस्तो यिनीहरूको प्रेरणाहरू, कस्तो यिनीहरू रिसरागहरू. म बडो कहिलेकाहीँ त्यो राजनीतिक लडाइँ झगडालाई म बडो तटस्थ भएर हेर्छु. त्यहाँ छ नि प्रतिस्पर्धा, म ठुलो कि त ठुलो भन्ने. मेरै साथीहरूको, मेरा त घनिष्ठ साथीहरूको, मेरा घनिष्ठ साथीहरू सबै त्यहाँ दुई तिन तिनै चार पक्षमा छन्. अनि मलाई उनीहरूको त्यो पौठा जोडी देखेर आनन्द आउँछ, अच्छा अच्छा जस्तो लाग्छ. त्यहाँ एक प्रकारले तटस्थ भावले नै हेर्छु तपाईँहरूको कृपाले, साक्षी भावले, साक्षी भावले हेर्ने कोसिस गर्छु. त्यो ठिकै पनि छ, तर मलाई लाग्छ कि अरू पनि धन्य अन्य क्षेत्र थिए, खास गरी साहित्यका क्षेत्रमा, जहाँ सायद म योगदान गर्न सक्थेँ. राजनीतिमा त तपाईँले जे गर्न सक्नुहुन्थ्यो गर्नुभयो, अथवा तपाईँले गर्ने प्रयत्नै गर्नु भएन. जति अघि गर्नुभयो त्यो छँदैछ, नत्र पनि त कार्यकारी तहमा जानु पऱ्यो. त्यसमा तपाईँको रुचि छैन. रुचि थियो भने प्रधानमन्त्री त थाहा छैन, उपप्रधानमन्त्री त कयौँ पटक भइसक्नु हुनु पर् सक्ने मान्छे हो. अच्छा, रुचि मात्रै होइन टिकारामजी, यात्रीजी, योग्यता पनि छैन होला. त्यो के हुन्छ भने तपाईँले कुनै पदमा जाने रुचि पनि हुनुपर्छ, योग्यता सबैले अप्ठ्यारो होला, पात्रता पनि हुनुपर्छ. पात्रता भनेको के भने, ऊ प्रधानमन्त्रीले त प्रधानमन्त्रीको हामा मिलाउनुपर्छ नि. हामा मिलाएपछि कति रहनुहुन्छ प्रधान, त्यो पनि छैन होला. त्यसै त्यसलाई मेरो सकारात्मक पक्षबाट पनि नलिउँ. राजनीतिमा जुन अड्याप्ट हुन, एडजस्ट हुन, अब अन्यथा नलिनु होला. तपाईँ यहाँ यहाँ ठुलो हाकिम हुनुहुन्छ, कम एडजस्ट गर्नुपर्छ, तल पनि माथि पनि, माथि पनि त्यही तल पनि, त्यो पनि योग्यता नहोला. म टिम चलाउनुलाई कम समस्या पर्छ, क्याप्टन बन्नलाई, फुटबल टिम बनाउनु कम समस्या पर्छ, क्याबिनेट टिम भन्नु कति समस्या पर्ला, त्यही त्यो टिममा बसेर खेल्न पनि कति समस्या पर्छ. म त आज आज खेलिरहेको छु. अनि समस्या कस्तो पर्छ भने, हरेक धन्दाको आफ्नो समस्या हुन्छ. अहिले तपाईँ चट्ट बुट प्यान्ट टाई लगाएर टाई त लगाउनु भयो रहेछ, आउँदा त कति राम्रो देख्नुहुन्छ, ह्यान्डसम देख्नुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ. त्यो तपाईँलाई त्यो ठाउँमा पुग्नु कम अप्ठ्यारो परेछ. त्यो त राजनीतिको अप्ठ्यारो मान्छेले बुझ्दैनन्, राजनीति के हो, बोलिदियो भइहालो भन्छन्. म राजनीतिमा एक मामला भाग्यमानी छु, मैले भन्नैपर्छ. मैले राजनीतिलाई जति दिएको छु, जेल जाने कुरा छोडिदिने हो, निर्वासनका कुरा छोडिदिने हो भने, जो जानेर पनि गरे होइन, मजुरी यहाँ गएको हो. मलाई लाग्छ राजनीतिमा बढी दिएको छु, मलाई त्यस्तो लाग्छ. मलाई साथीहरूले बढी माया दिएका छन्, पार्टीभित्रका, पार्टी बाहिरकाले पनि. तर त्यसको झ्याउ भन्नेबाट अझ झ्याउ हुन्छ, अचम्मको झ्याउ हुन्छ. त्यो जसरी जीवन बाँच्न नै झ्याउ हुन्छ, अझ खुसी जीवन बाँच्न झन् झ्याउ हुन्छ, राजनीतिमा सामान्य सफलता प्राप्त गर्न पनि झन् झ्याउ हुन्छ. त्यो त्यो मिठो अचार बनाउनलाई 50 चिज हाल्नुपर्छ नि त, कमसेकम 20 चिज हाल्नुपर्छ. पर्छ जिरा, मरिच, के गडम बगडम, भाँगा ताँगा, तेल, नुन, मसाला हाल्नुपर्छ नि. सामान्य राजनीति सफलता प्राप्त गर्नको लागि पनि बडा झ्याउ गर्नुपर्छ, त्यहाँ पैसा खोज्नुपर्छ. तर त्यसैलाई रोमाञ्चकता ठान्नेहरू त धेरै भएका छन्. त्यो रोमाञ्चक छ पनि, त्यसमा म कहिलेकाहीँ निसासिने, नअटाउने मात्रै हो. त्यो आफैमा कम रोमाञ्चक खेल चाहिँ छैन. म यसो कोसिस गर्छु कि टाढैबाट हेरौँ जस्तो लाग्छ मलाई. त्यो अलग कुरो, त्यो कहिलेकाहीँ तपाईँले यो अच्छा अच्छा त्यहाँ किन जाने, त्यो महाभारतको प्रसिद्ध जुवा खेल्छ नि, त्यहाँ युधिष्ठिर हार्छन्, तपाईँ आफूले कौडीको जुवा खेल्नुभएको छ? आफूले खेल्नुभएको छ कौडीको जुवा? छैन. अच्छा, म केटाकेटी बडा कौडीको जुवा खेल्थेँ. अहिले पनि यो तिहारहरूमा कहीँ कौडीको जुवा खेल भइरहेको छ भने, फेरि मलाई चाखे थाहा पनि मन लाग्दैन, सिधै कौडी नै खेल्न मन लाग्छ. सुरुदेखि नै मेरो केटाकेटीदेखि थियो. अब गैर कानुन हुँदैन भन्दा हुन्छ, के गैर कानुन भने फरक पर्दैन, गैर कानुन हुँदैन, कस्ता कस्ता कलि कुरा चलिरहेको छ भन्दाखेरि. अब राजनीति पनि लगभग त्यस्तै रोमाञ्चक चिज हुन्छ. त्यसमा के हुन्छ भने, युधिष्ठिरकोले जो जुवा किन खेल्यायो होला भन्ने कुरा आउँछ नि. सम्पत्ति हारे, घोडा हारे, हात्ती हारे. त्यो हात्ती घोडा पनि बडा मजाले हार्छन्. कान्छु भाइ हारे, काहिलो भाइ हारे, साहिलो भाइ हारे, हेर्नुहोस् है. हुँदा हुँदा आफूलाई हारे, हार्दा पनि श्रीमतीलाई कसरी हारे होला भन्ने जो प्रश्न छ. यदि त्यसलाई
एउटा रूपकका रूपमा नलिने हो भने जुवा खेल्न बसेको मान्छेले मात्रै बुझ्छ, कौडी हानेर खेलेको मान्छे मात्रै बुझ्छ। यस्ता कौडी खेलेर मिल्कुल मान्छे टाट भएको तपाईँलाई कुरा थाहा छैन, थाहा होला नि कि घटना कथा त सुन्नु कतिजना गर्छन्। म केही व्यक्तिलाई चिन्दछु, त्यो त राम्ररी चिन्दछु, ठुल्ठुला मान्छेलाई नाउ लिन मिल्दैन अहिले यहाँ। त्यस्तै त्यो त्यो जुन अचम्मको आवेग, युधिष्ठिरको आवेग, भित्रको आवेग थाहा थियो म हार्दैछु, छल भए जस्तो पनि नलागे होइन, तर त्यहाँ बसेपछि कहाँ उठ्न सकिन्छ र भन्ने खालको यिनै शब्दमा, लगभग यिनै शब्दमा युधिष्ठिरले पछि स्पष्टीकरण दिन्छन् वनपर्वमा गएर भाइहरूलाई। त्यो आवेग राजनीतिमा पनि हुन्छ, त्यो आवेग राजनीतिमा हुन्छ। अब मेरो अगाडि त भन्नुभएको छैन, तर हाम्रा मित्र पार्टी सभापति बाबाजी बारम्बार भन्नुहुन्छ, अरे ज्योतिषले त मलाई सातपटक प्रधानमन्त्री भन्नु भन्नुहुन्छ अरे, मेरो अगाडि चाहिँ भनेको छैन नि। त्यो पहिले चाहिँ एक दुईपटक मेरो अगाडि नै भन्नुहुन्थ्यो कि होइन ज्योतिषले मलाई त चारचोटि सभापति भन्ने भनेको छ, प्रधानमन्त्री भन्छ पाँचो, कतिपटक म उहाँलाई भन्थेँ यो चारपटक प्रधानमन्त्री भनेर तपाईँलाई जुन ज्योतिषले भनौँ त्यसले तपाईँको मजाक उडाउँदैछ, चारपटक बनेको भनेको के हो, तिनपटक असफल चौचोटि बन्ने हो अथवा पाँचचोटि छचोटि सातचोटि, जवाहरलाल त एकैपटक प्रधानमन्त्री भने 17 वर्षको लागि ड्याङ्गे भने होइन 15 वर्षको, म भन्थ्यो के भन्नु खोजेको, यो राम्रो भाषा होइन सातपटक भन्ने, भने उहाँलाई भन्थेँ म प्रतिवाद गर्छु के कुरा गर्छु किन होइन राम्रो भन्नुहुन्थ्यो क्या, म त म सब त्यति चाहिँ सम्झिन्छु, म अहिले पनि बाहिर हल्ला सुन्छु सातपटक भनेको छ भन्छ। त जसलाई म फेरि प्रधानमन्त्री बन्छु भन्ने लाग्छ अथवा फेरि सभापति बन्छु भन्ने लाग्छ, मेरो काम सिद्धिएको छैन भन्ने लाग्छ, बेला त आइसकेको छ कि मैले रामचन्द्रजीले, शेरबहादुरजीले, गोपाल मानजीले, मेरा सबै आदरणीय 70 पुगेका मित्रहरूले अहिले एकदम मेरो पुरा सहानुभूति छ, ओलीजी स्वस्थ भएर आउनुहोस्, बम बम गर्नुहोस्, डमडम गर्नुहोस्, होइन हाम्रो त अब माथि जानु पालो, माथि जाने पालो भइसकेको छ, के को सभापति हुने र प्रधानमन्त्री हुने पालो होइन र, तर होइन मेरो माथि जाने पालो भएको छैन, माथिहरूले बल्ल आएर मलेसियामा प्रधानमन्त्री बनेको छ भन्ने कति चिन्ता छ भने त्यो मान्छेको भित्र पसेर हेर्नुहोस् त, त्यसको भित्र के उथलपुथल हुँदो होला, कस्ता कस्ता त्यसका सपना र दुःस्वप्न होला, त्यसैले यो हेर्न मलाई रमाइलो लाग्छ। सँगसँगै त्यो मान्छेको ठाउँमा कहिलेकाहीँ आफूलाई उभ्याएर राख्दा सोझै राजनीतिक रूपमा त म अलिकति आत्मसात गर्न सक्दिनँ, कतिपयचोटि म पनि आफू व्याकुल भएका घडीहरूलाई सम्झिन्छु, आफ्नो व्याकुलतासँग तुलना गर्छु तिनीहरूलाई म। अब अलिकति वस्तुगत टिप्पणी गरौँ, यो आत्मगत बडा सरसपूर्ण पनि हुन्छ, त्यो आफैलाई च्याउने एउटा आँखी जाल हो, सिंहावलोकन हो, कङ्ग्रेसको सन्दर्भ गर्दा यहाँसम्म आयो, थप टिप्पणी गर्नुहोस् आजको कङ्ग्रेसका विषयमा। आज तपाईँले सोधिहाल्नुभयो, किन सोध्नु भन्न मिल्दैन, म वास्तवमा कङ्ग्रेसबाट टिप्पणी बिल्कुलै गर्न चाहन्नथेँ, तर आमने सामने बसेपछि मेरो कुनै कुरालाई पनि नाइ भन्न मिलेन, थप टिप्पणी छैन कङ्ग्रेसका विषयमा, अहिले गएर टिप्पणी बढ्दै भयो अलिकति, त्यो नै बढ्दै भयो, 70 काटेपछि अथवा त्यो हाराहारीमा भएपछि त्यो अर्कै मेलो हो, 70 लग्ने 65 राखिदिउँ न, हाम्रो एमालेका पनि धेरै साथीहरूलाई बाहिर पठाइदिउँ भने, नेकपाका साथीहरूलाई पठाइदिउँ भने धेरै शान्ति हुन्छ नि त्यहाँ। आजको नेकपा चाहिँ कहाँ छ? हेर्नुहोस् मैले माथि अघि उमेरको कुरा गरेँ, उमेरको कुरा गर्दाखेरि विश्व इतिहासमा धेरै उमेर भएका मान्छेहरूले भयङ्कर ठुला भूमिका गरेका घटनाहरू छन्, म अवश्य अन्तिम क्षणसम्म सक्रिय थिएँ, हाम्रो गणेश मान्झीले 75-76 वर्षको उमेरमा लौडा देखाएर नेतृत्व गर्नु, गान्धीजी मान्छेहरूलाई पत्यार लाग्दैन 80 पुग्दासम्म लाठी लिएर नुवाखोलीको सडकमा घुम्दै थिए, 79 थियो एक्ज्याक्टली, गोली खाएर मर्नु पऱ्यो, त्यति पनि मान्छेलाई बाँचिदिएन। व्यक्तिगत टिप्पणी गर्न चाहन्न, तर अत्यन्त स्वास्थ्य खराब भएपछि उमेर पुगेपछि के हुन्छ भन्ने कुरा बुझ्नका लागि लर्ड मोरान भन्ने प्रसिद्ध डाक्टरले, चर्चिलका निजी चिकित्सकले चर्चिलका आखिरी दिनका बारेमा किताब लेखा छन्, त्यहाँ मतलब टिप्पणी गर्न चाहन्न। आज नेकपा र नेपाली कङ्ग्रेस दुवै नै यो समस्याले ग्रस्त छ, त्यसलाई मैले भन्ने गरेको छु वृद्धतन्त्र, त्यसको लागि मेरो नाम मस्त एउटा शब्द छ वृद्धतन्त्र, अर्को शब्द खोज्नुहुन्छ भने पितातन्त्र, बापुतन्त्र, यसलाई अङ्ग्रेजी अनुवाद पनि कसरी गराएर छ जेरेन्टोक्रेसी। म त यही चाहन्छु नेकपा र नेपाली कङ्ग्रेस यस महारोगबाट मुक्त होस्, म व्यक्तिगत कसका बारे के भन्न चाहन्छु, चाँडैभन्दा चाँडै नयाँ पुस्तालाई, पुस्ता पनि उमेरका आधारमा भने होइन, नयाँ विचारलाई, नयाँ चिन्तनलाई, र 21औँ शताब्दीमा जुन
अभूतपूर्व ढङ्गबाट दुनियाँमा परिवर्तन आएको छ, चिताउँदै चिताएको किसिमले परिवर्तन आएको छ। त्यो परिवर्तनलाई आत्मसात गर्न सक्ने नेतृवर्गलाई आफू संरक्षकका रूपमा रहेर, सल्लाहकारको रूपमा रहेर, चिनमा कुनै समय देङले गरे जस्तै अगाडि बढाउन, दुवै पार्टीमै नेताहरू अगाडि बढुन् भन्ने चाहन्छु। अलिकति सैद्धान्तिक चर्चा गर्दाखेरि आजको नेकपा, हिजोको माओवादी, हिजोको एमाले, जनताको बहुदलले जनवाद र एक्काइसौँ शताब्दीको जनवाद, मार्क्सवाद लेनिनवाद बोक्ने एमाले अथवा बोक्छु भन्ने र माओवाद बोक्छु भन्ने, तिनीहरूको यो एकतालाई तपाईँ बाहिरको मान्छे भए पनि पुरै बाहिरको त ठान्दैनन्? म बाहिरको आफूलाई पनि ठान्दिनँ, हुँदै ठान्दै के गरेँ। हेर्नुहोस् यो मेरो विचारमा यात्रीजी, यो आजको साँच्चै हुन्छ, अघि हामीले कुरा गऱ्यौँ, सबभन्दा महत्त्वपूर्ण अहिले तपाईँले उठाएको प्रश्न सबभन्दा महत्त्वपूर्ण हो, सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न नेपालका लागि मात्रै होइन, मलाई भन्नुहुन्छ भने सिङ्गो तेस्रो विश्वको लागि महत्त्वपूर्ण प्रश्न हो। एउटा ठट्टा छ, ठट्टा जस्तो ठट्टा त होइन हो खासमा, यो दुध र चिनी हालेर चिया खान्छन् नि मान्छे, दुध र चिनी हालेर चिया खान्छन्, अनि एउटा विद्वानले जवाहरलालजी त्यसरी खाँदा रहेछन्, उनका एउटा मित्र मौलाना अब्दुलले के भने, मैले दुध र चिनी हाले बिहे त घाँस खाए पनि मिठो हुन्छ नि, किन खाइराख्नु चिया भन्थ्यो अरे, दुध चिया फेरि त्यस सिलसिलामा के भन्थ्यो अरे भने, तैँले जो चियापत्ती खान्छस् नि जसलाई चिया सम्झेर, त्यो चिया त होइन नि चिनवाला चिया त, यो चिया अङ्ग्रेज कस्तो भने आयो, त्यो ल्यायो लगायो, लगाएको पौधा लगाएको प्लान्ट उचित विकास भएन, जे उम्र्यो त्यही चिया हो, यो त तिम्रो चिया त्यही चिया हो भनेर मौलाना अब्दुल कलाम आजादले जवाहरलालजीको मजाक गर्थे अरे। मौलाना अब्दुल कलाम आजाद जवाहरलालजी क्याबिनेटका सबभन्दा सुपठित व्यक्ति थिए, शिक्षा मन्त्री थिए उनी, उनका अगाडि बोल्नुपर्दा जवाहरलालजी धक लाग्थ्यो भन्छन्। अब यहाँ भनिदिया छ, संसद भनिदिया छ, मार्क्सवाद भनिदिया छ, लेनिनवाद भनिदिया छ, बहुदल जनवाद भनिदिया छ, बुझ्नुभयो, आउँदा आउँदा प्रचण्ड पथ भनिदिया छ, हाम्रो पार्टीको एकदम राष्ट्रिय मेलमेला भनिदिया छ, यी अवधारणाहरू काम चाहिँ लाग्छन्, लागेका छन्। ऊ हाम्रो के अरे राजाको पाला, महेन्द्रको पालामा के थियो अरे, संसारमा कहीँ नभएको मौलिक व्यवस्था, पञ्चायत व्यवस्था, त्यसका दर्शन थिए, त्यसका बात थिए, याद होला नि तपाईँले पञ्चायत कालमा तपाईँहरूको मैले उमेर पुगे, बाफ्रे बाफ लाग्थ्यो कि यो त हाम्रो राजा महेन्द्र त प्लेटो भन्दा पनि मौलिक, अरिस्टोटल भन्दा पनि व्यवहारिक दार्शनिक लाग्थ्यो नि। अब राजनीतिमा के हुँदो रहेछ भने, बलियो भएपछि, बल प्रधान भइसकेपछि, सबैले कर्नल गद्दाखेरि ग्रिन बुक निकालेको थिए, माओले रेड बुक निकाले, जहिले जे निकाले पनि बुक, तर यी अवधारणाको व्याख्या गरौँ त, यी अवधारणाको चर्चा गर्ने कामै छैन। दुईवटा शक्ति छ नेपालमा, ती शक्तिका वर्गीय आधार पनि छन्, नेपाली काङ्ग्रेसका साथमा मोटामोटी मोटामोटी अभ्यास सबै कुराको हुन्छ, मध्यम वर्ग र उच्च वर्ग धेरै छन्, उच्च मध्यम वर्ग माथि इधर इधरको पनि छ अलिकति, एमालेसँग आजका मितिसम्म मध्यम वर्ग र निम्न मध्यम वर्ग जसलाई भनिन्छ, लोअर मिडल क्लास जसलाई भनिन्छ नि, यिनको परिभाषा पनि गर्न सक्छ, धेरै छन्। अब यिनका बिचमा सत्ताको लागि सङ्घर्ष भइरहेको छ, सुरु त अलिकति 47 सालपट्टि नै भएको थियो, यतातिर आएर यो के नाम अरे यो अस्ति गणतन्त्रपछि झन् ज्यादा भएको छ। अब तलको जुन तिनीहरूमा पनि तल जो काम गरिखाने वर्ग छ, त्यो कहिले यता कहिले उता लागेको हुन्छ, माथिको जो अत्यन्त सम्पन्न वर्ग त्यसमा लागिरहेको हुन्छ। अब यिनीहरू लागेको कुरालाई स्वीकार गर्ने राम्रो भाषा नहुँदा, शब्दावली नसेउ नहुँदा, अझ राम्रै भन्ने कुरा, हामीहरूसँग बडा भारी हरेक कुरामा राष्ट्रिय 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 भन्छन्, एउटा राष्ट्रिय विचारधारा नहुँदा, राष्ट्रिय राजनीति शास्त्र नहुँदा, अलिअलि कानुन त छ नि हाम्रो आफ्नो, हामीले बनाएका छौँ नि मुलुकी ऐनबाटै सही, संविधान पनि बनायौँ, हाम्रा अवधारणाहरू केबाट बनिराखेका छन्, सबै जुन पोलिटिकल साइन्स बेलायतमा पढाइ भयो, जुन पोलिटिकल साइन्स अमेरिकामा पढाइ भयो, ल बढीमा रुसमा भयो, बढीमा चिनमा भयो, त्यही होइन हाम्रो शास्त्र। मलाई के लाग्छ भने, पहिले लोकलाई बुझ्नुपर्छ शास्त्रभन्दा पहिले, लोकलाई। म एकदम मार्क्सलाई भयङ्कर सम्मान गर्छु, मलाई लेनिनको अनुदान, माओको अनुदानका बारे पनि मलाई लाग्छ प्रारम्भिक जानकारी छ, यसमा त्यस विषयमा मैले अनेक लेखहरू पनि लेख्ने गरेको छु, यता त कम लेखेको छु। त्यस्तै अब नेपालको बिबी गोर्खालासँग मैले लामो समयसम्म उठुबस गरेर शास्त्र गरेर राजनीति गरेँ भन्न मिल्छ। मैले त्यो बिपी गोर्खाले अगाडि सार्नुभएको राष्ट्रिय मेलमिलापमा मैले मामुली तर्क पनि कहिले देखिनँ, र उहाँको जीवनकालमा पनि उहाँकै सामने आलोचना गरिराखेँ, लेख पनि लेखिराखेँ, तपाईँहरूलाई अलिकति थाहा होला। यो राजाको र मेरो घाँटी जोडिया छ, के भन्नुभयो, राजा छैन, राजा नभए देश रहँदै, देश रहिराखेको छ त, राजा राष्ट्रियताको एकमात्र आधार हुन्, त्यसैको हो यहाँ चलो,
अनि जे कुरामा पनि विदेशी हात अडिट फर्मुला तपाईँ सुने होला नि अडिट फर्मुला भने पटक के हो अडिट फर्मुला कम्युनिस्टहरूले देश्छलाई भनेपछि तर यसको अर्थ म कहीँ पनि बिपीको व्यक्तित्वको उचाइको अवमूलन गर्न चाहन्न उहाँले खास गरी आखिरी दिनमा नेपालको अर्थतन्त्रका बारे जो कुराहरू भन्नुभएको छ ती 100% सही छन् र त्यसैका आधारमा मात्र नेपालको नवीनीकरण हुनसक्छ भन्ने मान्यता राख्छु म अब मार्क्स र लेनिन कसरी कारगर हुन गए यहाँ भने माओले एउटा प्रयोग गर्नु चिनमा माओले आफ्ना त्यो क्रान्तिकारी प्रयोग गर्ने दरम्यानमा नौलो जनवाद भन्ने शब्दको उहाँले सन् 1926 प्रयोग गर्नु पहिलोपटक होइन गर्नुभयो 26 हो 36 हो होस् होइन अन न्यू डेमोक्रेसी भन्ने एउटा ऐतिहासिक अङ्ग्रेजीमा त्यो लेखाएको छ चाइनिजमा के छ कुनै त्यो सिम्पल के भनियो भने बुर्जुवा प्रकारको यो प्रजातान्त्रिक संसद चल्दैन त्यहाँ राज्य भने त कुनै कुनै वर्गपट्टि नै झुकेर काम गर्ने वर्ग हो मार्क्सले भने थिए वर्किङ क्लासको हुन्छ लेनिनले पनि त्यही मोटामोटी समर्थन गरेका थिए हामी कहाँ भने डेमोक्रेटिक डिक्टेटरसिप अफ पेजेन्ट्री इन वर्किङ क्लास भन्नुभयो अब त्यसलाई धेरै बुझेर हो कि नबुझेर हो कि पुष्पलालजीले भन्न थाल्नुभयो नयाँ जनवाद भन्न थाल्नु अब त नयाँ जनवादलाई 25 हाम्रो झलनाथ खनालजी र सिपी मैनालीले अठ्याई गर्नुभयो मदन भरि नारीले तिनीहरूलाई अल्पमत तिलन्जली दिनु तिन अल्पमतमा भयो उहाँले बौद्धले जनवाद हुनुभयो बौद्धले जनवाद भने मदन भरिले सानो पुस्तकको व्याख्या आएको थियो तपाईँहरूले नि त्यो पढ्न पाउनुभयो अब त्यो पनि हराएको देख्छु अब एउटा नाराको रूपमा चाहिने रहेछ क्या जार्गन त चाहियो जार्गन करेक्ट स्लोगन जार्गन क्याच वर्ड चाहिँदो रहेछ तँ नभई पार्टी सञ्चालित हुँदो रहेछ तँ नभई हजार मान्छे लाख मान्छे पछि लाग्ने रहेछन् तिनका रूपमा यिनीहरू चलिरहेका छन् त्यहाँभन्दा बढ्दै यिनीहरू मैले तत्त्व देखाएको छैन तर हाम्रो समाजको आजका चुनौतीहरूलाई बुझ्नमा तिनको सामना गर्नमा यी जार्गनहरूले कठिनाई उत्पन्न गरेका छन् अप्ठ्यारो उत्पन्न गरेका छन् बरु ती थिएनन् भने सहज हुन्थ्यो एकदम त्यही भन्नु खोजेँ मैले आज जुन आज हामीहरूको मोटामोटी 80 लाख विदेशिएका छन् त्यहाँबाट आएको पैसाले हाम्रो देश चलिरहेको छ होइन चलिरहेको छ गाउँमा श्रम गर्न सक्ने युवा छँदै छैन खेती सुनसान पढाएको छ र कृत्रिम विलासितापूर्ण अर्थतन्त्र सारा देशको सहरहरूमा र खास गरी काठमाडौँ चलिरहेछ शिक्षा बेजितीमा छ सरकारी स्कुलमा कहीँ पढाइ हुँदैन सरकारी अस्पतालमा तल मात्रै खान्छन् यो कठोर सत्य खोइ अनि कुरा चलिरहेछ के को सामान्य कुरो महान नेताहरू त्यो महान नेताहरूमध्ये मेरो एकदम मन पराएका प्रिय नेता भट्टराईजी नै पर्नुहुन्छ कृष्णप्रसाद भट्टराई मैले उहाँभन्दा ठुलो नेता सन्त नेता उहाँभन्दा महान मान्छे मैले देखाएको छुइनँ नेपालमा कम्ती महान मान्छे भन्दैछु व्यक्तिका रूपमा उहाँ एकदम महान मान्छे हुनुहुन्थ्यो नेता बिपी ठुलो होला व्यक्ति किसिमले ठुलो हुनुहुन्थ्यो तर उहाँ भन्नुहुन्छ नेपाललाई कि सिङ्गापुर बनाइदिन्छु होइन खाने पानी के सडक धुने पानी ल्याइदिन्छु भने पनि एकपल्ट भाषणका दरबारमा उहाँ चाहिँ सत्यवाली त बोल्नुहुन्थ्यो अब अहिले त प्रचण्डजीले त के को सिङ्गापुर स्विजरल्यान्ड बनाइदिन्छु भने होइन स्विजरल्यान्ड कि घडी घरे नारी भिराइदिन्छु भने हो कसरी सम्भव छु सामान्य अर्थशास्त्र दुई तिनवटा कुरा तँ पनि फेरि सबै राहा गर्छन् हाम्रो पर क्यापिटा इन्कम भन्छ नि पर क्यापिटा इन्कम प्रति व्यक्ति आए कति छ 1000 पनि पुगेको छैन अनि उता सिङ्गापुरमा कति छ अनि स्विजरल्यान्डमा कति छ कति गुणाको फरक छ अनि हामीहरूको मानिनुहोस् भोलि आजको यहाँ 1000-1200 भएको जो छ त्यो हाम्रो डबल भयो भने 12,000-24,000 भयो भने उनीहरूको 24 लाख त 48 लाख हुन्छ नि त फेरि हामीसँग जग्गा कति छ भूमि अमेरिकामा जग्गा कति छ जग्गा हुन्छ नि माने पर स्क्वायर माइल कति मान्छे बस्छन् पर स्क्वायर माइल भन्छ नि प्रति वर्ग मिल कति जनसङ्ख्या छ भन्छ नि त्यो दुईवटा हेर्नुहोस् अमेरिकामा कति छ माने नेपाल जापानको तुलनामा भारतको तुलनामा चिनको तुलनामा ताइवानको तुलनामा धेरै सघन बस्ती यहाँ छैन तर त्यही पनि नेपाल संसारको सघनतम बस्तीमा दिएको हामीसँग पर हेड जमिन पनि थोरै छ क्यापिटल पनि थोरै छ जमिन पनि थोरै छ खनिज पदार्थ कहिले छ हामीसँग कति भयो पेट्रोल खोजेको अरू खनिज पदार्थ के छन् हामीसँग अनि यी अकुत खनिज पदार्थ संसारको 1/6 हिस्सा कोइला सारा पेट्रोल लिएर बसेका केही देशको त्यहाँ हामी गएर तुलना गर्छौँ त्यहीसँग बस्छौँ भने गलत सपना देखाउनुहुन्छ हामीलाई त के भने हाम्रा बिचरा बाहिर गएर दुःख पाएर बसेका 80 लाख युवाहरूले पठाएको पैसा सदुपयोग गरिकन कसैले बिचमा नठगिकन बिचौलिया धेरै नआइकन मन्त्रीले धेरै घुस नखाइकन
माननीयले धेरै दलाली नगरिकन, यही नमान्ने त दलाली मात्रै गर्छ, स्वस्थ खाना पाउँदैन होइन, गरिकन तिमीहरू सबैलाई तिन छाक स्वस्थ खाना, स्वास्थ्यका प्रारम्भिक आवश्यकता र शिक्षा समान र स्वच्छ शिक्षा गराइदिन्छु, त्यो हाम्रो बल र सामर्थ्यले पुग्छ होला भन्नुको साटो स्विजरल्यान्ड बनाइन्छु, अनि जनता पनि हा बनाउँछ भनेर, नेताहरू त्यसले त स्विजरल्यान्ड बनाएर म बनाइन्छु। यो सबै कुरा गर्नलाई स्थायित्व र स्थिरता भएन भन्ने त्यो पनि अर्को एउटा बनी बनाउ जार्गन थियो। आउँछु म त्यसमा आउँछु, तर एउटा कुरा म तपाईँलाई नभने, अब अहिले जुन जुन कुरा अहिले प्रधानमन्त्री ओलीले, ओलीका सहयोगीहरूले, उहाँका सह अध्यक्षले, सह प्रधानमन्त्रीले भन्दैछन्, हाम्रो ठुलो नेताहरू हुनुहुन्छ, पौडेलजी चाहे रामचन्द्रजी अरू को हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, त्यो ओलीले चाहिँ गरेर म चाहिँ त्यही गर्छु भन्नुहुन्छ, त्योभन्दा राम्रो गरी गर्छु भन्नुहुन्छ, म तपाईँलाई यो रेकर्ड गराउन चाहन्छु। कुरा कुरो के हो भने, त्यो मुलुक एउटा गलत लक्ष्यलाई राखेर अगाडि जाँदैछ है, त्यो त जाने नै होइन। ल अब तपाईँको प्रश्न आउनुहोस्। त्यही त, यो कुरा कुनै न कुनै रूपमा यसको प्रबन्ध भनेको अलिअलि जार्गनमै भन्ने हो भने व्यापार घाटा घटोस्, वैदेशिक रोजगारीका लागि जानु नपरोस्, इच्छाका लागि, विलासिताका लागि अथवा शिक्षाका लागि, व्यापारका लागि विदेश जानु ठिकै होला, तर श्रमकै लागि एक तिहाई जनसङ्ख्या देश बाहिर जानुपर्छ, सशस्त्र द्वन्द्वकै प्रभावका कारणले होला नेपालमा अब गाउँमा भन्दा सहरमा बस्ने मान्छे धेरै छन्, त्यो पनि के कारणले भन्दा, त्यो नराम्रो त होइन होला, तर विदेश गयो पहिलो पटक गएर आएकाले ऋण तिर्छ, दोस्रो वर्षमा त्यो टेलिभिजनदेखि लिएर मोबाइल सोबाइल किन्छ, तेस्रो पटककोदेखि सदरमुकाम अथवा राजधानी पठाउँछ श्रीमती छोराछोरीलाई, श्रीमती गई भने श्रीमान छोराछोरीलाई, यसबाट त्राण पाउनलाई कम्तीमा तपाईँले भने जस्तो तिन छाक स्वस्थ खाना, शिक्षा र स्वास्थ्यको आधारभूत रूपमा प्रत्याभूति हुने कुरा गर्नका लागि स्थिर र स्थायित्व चाहिन्छ भनिन्थ्यो, त्यो पनि भएन। अब सुन, आउँदैछु यसमा, र कदाचित त्यो मात्रै होइन, पहिलो कुरो हामीले सिद्धान्त त के बुझ्नु पऱ्यो भने, स्थिरता स्थायित्व जसलाई भनिन्छ त्यो आवश्यक शर्त थियो, तर त्यो पर्याप्त शर्त होइन। यो हामीले यहाँबाट कुरा सुरु गरौँ, अब यहाँ पर्याप्त शर्त के हो त, स्टेबिलिटी इज और वाज नेसेसरी कन्डिसन बट नट सफिसियन्ट कन्डिसन होइन, आयो अहिले देखापट्टि स्टेबिलिटी आयो नि, यहाँबाट कुरा गरौँ, इभन द्याट एप्लाइज डेमोक्रेसी अल्सो, कुनै पनि विकासको लागि लोकतन्त्र नभई हुँदैन, लोकतन्त्र मात्र भएर हुँदैन, म त्यही भन्नु, नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन फरक गर्छु। अब एउटा कुरा, अङ्ग्रेजीमा एउटा बडा चालु खान्छ, नेपालीमा अनुवाद तपाईँ गर्नु होला, पर्सनल इज पोलिटिकल भन्छन्, एभ्रिथिङ पर्सनल इज पोलिटिकल, तपाईँ पर्सन हो, तपाईँ पर्सन हो, तपाईँको केही स्वार्थ छन्, रुचि छन्, अभिरुचि छन्, त्यो कपडामा होला, लुगाफाटो सिनेमामा होला, खानपिनमा होला, शिक्षामा होला, तर त्यो पोलिटिक्स जुटेको हुन्छ नि, पर्सनल इज पोलिटिकल। अब यसलाई अलि व्यापारमा जाने हो भने, यो कस्तो नेताहरूको हेर्नुहोस् त, म मेरो उहाँसँग कुनै आपत्ति छैन, म खासमा उहाँसँग थोरै सहकार गरे पनि बडो इमान्दारीको वातावरण सहकार्य मान्छु, वामदेव गौतमसित मेरो थोरै समय उहाँसँग सहकार्य भएको छु, स्पष्टवादिता, इमान्दारिता र साहस, साहस होइन कि साहसिकता, दुस्साहस, दुस्साहसिकता को बडा ठुलो प्रशंसक छु। अनि उहाँका नाउँमा यो अहिले यो विगत 15 दिनमा त्यो नेकपामा भएको नाटक हेर्नुहोस् त, त्यो सोच्न पनि हुने हो, पहिलो कुरा त यस्तो कुरो कि म प्रधानमन्त्री भएँ भने दुई वर्षमा मुलुकको अनुहार फेरिदिन्छु भन्ने वक्तव्य, म नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने वक्तव्य, स्वयं मेरा नेताले बोल्नुभएको म नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने वक्तव्य, यो कुनै पनि तर्कशील व्यक्तिले, वैज्ञानिक चिन्तन भएको मान्छेले यसलाई उपहास गर्नको साटो के गर्न सक्छ? यो व्यक्तिले बनाउने कुरा हो, व्यक्तिले गर्ने कुरा हो कि यसका पूर्वाधार हुन्छन् र खास गरी भौतिक पूर्वाधार हुन्छन्। अनि के कारण त त्यसको कारण के त, आज त्यही मैले पढेको नेपाल भन्ने पत्रिकामा वामदेवजीका उप एउटा बडो को लाम लक्ष्मण के भन्नुहुन्छ नि, सठिक टिप्पणी लेख्नुभयो, लक्ष्मण गामनागे नामले गर्छ, बडो पढेर मलाई खुब हाँस उठ्यो, आनन्द पनि आयो। कुरो के भने, समस्या ज्यादा जटिल छ, यो टुडी खेलमा सुगा राखेर भविष्य बताउने कुरा होइन, चटक देखाएर डाबर दन्तमञ्जन बेच्ने कुरा होइन, समस्याको गम्भीरताको बारे हाम्रो राष्ट्रिय स्तरका नेताहरू पनि के देखिन्छन् भने, म किञ्चित अर्थान्तर गरेर पर्सनल इज पोलिटिकलमा आउन चाहन्छु, कस्तो चरित्र हाम्रो, कस्तो संस्कार हाम्रो, कस्तो सोच विचार हाम्रो, वामदेवले मैले मलाई प्रधानमन्त्री बनाइदिनुहोस् म मुलुकको अनुहार फेर्छु भन्दा, त
प्रचण्डले ओलीले झलनाथ खनाले के कुरा गरे तपाईँले मान्छेले उनीहरूलाई फेर्न सक्छ मार्क्सवादीले के भनेको छ भन्नु पर्दैन मार्क्सवादको इतिहासको इतिहासमा व्यक्तिको भूमिका के भनेको छ त्यति भन्न सक्नु पर्दैन होइन यो प्रचण्ड वामदल उचालिदियो भने सोझो छ यसलाई प्रयोग गरेर त ओलीलाई चलाउन सकिन्छ यही होइन भने यस्तो सोचाइ यस्तो संस्कार यस्तो आदत एउटा व्यक्ति विशेषको महत्त्वाकांक्षालाई प्रयोगमा ल्याएर प्रयोगमा मात्रै कोही पनि इमान्दार छैन भोलि साँच्चै प्रधानमन्त्री बन्ने पालो आयो भने कहिले छोड्दो रहेछ वामदल हेरौँ त कहिले छोड्दो रहेछ म पनि हेरौँ त्यागी उधारो आश्वासन हो उधारो आश्वासन दिएर भिडाइदिएर अनि यस किसिमको नैतिकताबाट मुलुक बन्छ म क्षमा चाहन्छु नैतिकता बिनाको राजनीतिको कुनै अर्थ हुँदैन पहिले म यो आफ्नो आधारभूत मान्यता हो म तपाईँलाई बताउँछु कमसेकम त्यो सृजनात्मक हुँदैन हाम्रो काङ्ग्रेसले बडा लडाइँ गरेका छ त्यो गिरिजाबाबु र किशनजीको गणेश मानजीको खुब लडाइँ भएको छ त्यसपछि अनि आइकन यता आएर हाम्रो त्यही तिनै गुरुहरूबाट शिक्षित हुनुभएका रामचन्द्रजी र शेरबहादुरजी बडा दाउपेच देखाउँदै हुनुहुन्छ तर कमसेकम त्यहाँ थाहा छ नि को कोसँग छ को कोसँग छैन भन्ने खुली कहानी छ यता त समीकरण परिवर्तन भएको भए गर्छ त्यहाँ त कमसेकम मेरो जीवन खुली कहानी है मुझे जानने वाले जानते हैं भन्ने एउटा गीत छ क्या कि मैले किन लोगों से होइन प्यार किया किन लोगों से के हो यो आज उचित आयो आज यो तहको मनोविज्ञानले ठुलो काम गर्न सक्छ भन्दा मलाई सबभन्दा पहिले के लाग्छ भने यो मुलुकमा चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् सरी हिजोको एमाले आजको नेकपा होस् सर्वप्रथम यो जब हामी मनोविज्ञान भन्छौँ नि साइकोलोजी बल्कि साइकोप्याथोलोजी एउटा अर्को सब साइकोप्याथोलोजी का बारेमा अलिक विचार गर्नुपर्छ अनिखेरि मात्रै तपाईँले भने जस्तै त्यो जनवादको ठाउँमा के राख्ने नौलो जनवादको साटो के भन्ने भन्ने बारेमा अलिकति अथवा काङ्ग्रेसले मेलमिलाएको ठाउँमा के भन्ने लोकतान्त्रिक समाजवादको बारेमा के भन्ने भन्ने कुरा उठ्छ यो दुर्लभ अन्तर्वार्ता तपाईँ यति आउनु पनि हुन्न हामीले अघिल्लो 20 मिनट जति अलिअलि वैयक्तिक तपाईँ राजनीति दाउपेच र महत्त्वाकाङ्क्षा स्वयं त सुखाएको कुरा गऱ्यौँ यो 20 मिनट आजको कङ्ग्रेस नेकपा सरकारका समस्या देशको समस्यामा कुरा गऱ्यौँ अब समाधानतिर जाउँ न त के हुनु पर्थ्यो त गर्नुपर्ने के त हेर्नु समाधान त तपाईँले मलाई सोध्ने हो मैले उत्तर दिने त्यति पहिले म आफ्नो उत्तरको बारे विनम्रतापूर्वक के भन्छु भने एकजना उत्तरको कुनै अर्थ छैन उत्तर त आफ्नो पालामा सबैले दिनैपर्छ तपाईँको एक कुर्सीमा आएर धेरैले धेरै किसिम उत्तर दियो होला होइन ती सबै हरेक हप्ता दिन्छ हरेक हप्ता दिन्छन् ती सबै उत्तरहरूलाई घोलमेल गरेर के भन्छ क्वान्टी क्वान्टी बनाएर खाद्यान्न त्यसलाई खाने योग्य बनाएर झा घोलमेल गरेर मिलाएर सही उत्तर खोज्नुपर्छ एउटाले खोजेको उत्तर हुँदैन म पहिलो कुरा के लाग्छ भने राजनीतिसँग विचारधारालाई र विचारधारासँग नैतिकतालाई कार्यपद्धतिलाई न्यूनतम मूल्य मान्यतालाई हामीले पहिले राखेर हेर्न सिक्नै पर्छ सामञ्जस्यता हुनु पर्यो हुनै पर्छ त यो हुनैपर्छ भनेर आदर्शवादी कुरा गर्दा आदर्शवादी कुरा देखियो फेरि हामीले यो पनि बिर्सनु हुँदैन कि केही अपवाद बाहेक मानिस चाहिँ मूलत स्वार्थी प्राणी नै हुन्छ यस कुरामा हामीले शङ्का गर्नु भएन तर हामीले के देखाएको छौँ भने सफल राजनेता ती रहेका छन् जसले आदर्श र यथार्थमा सम्बन्ध स्थापित गरेका छन् सन्तुलन स्थापित गरेका छन् अब विचारधारा आज मुलुकमा सबभन्दा ठुलो बिल्कुल तपाईँ म चाहन्छु कि तपाईँ कुनै दिन अर्थशास्त्रलाई मात्रै बोलाउनुहोस् आज यो मुलुकलाई रोजगार चाहिने पहिले अथवा के वृद्धि भन्छन् त्यसलाई जिडिपी वृद्धि दर भन्छ नि ग्रोथ रेट चाहिँ भन्छ अब यसमा कसैले भन्ला होइन पहिले त रोजगार ल्याउँ कसैले भन्ला वृद्धि दर ल्याउँ धेरै बाटो छ पनि के भन्ला दुइटै सँगसँगै लैजाउँ कैँचीको ब्लेडले काट्छ नि त्यो सो भन्ला यी आधारभूत प्रश्नमा तपाईँको टेलिभिजनमा हाम्रो पार्लियामेन्टमा छलफल हुनुपर्छ र मुलुक सबैले बुझ्नुपर्छ हाम्रा के राष्ट्रिय लक्ष्य हाम्रा के राष्ट्रिय लक्ष्य हुनु पर्यो विदेश नीतिको हकमा हाम्रो हुनुपर्छ भारतसँग हाम्रो सम्बन्ध के हुने हो चिनसँग हाम्रो सम्बन्ध के हुने हो हामीले पूर्ण बेरोजगारी कहिले ल्याउने हौँ पूर्ण रोजगारी एउटा काल्पनिक धारणा हो 90% रोजगारी यहाँ पाए पनि त्यसलाई पूर्ण रोजगारी मानिन्छ 10% स्वेच्छाले पनि बेरोजगार हुन्छन् भनेपछि ती आधारभूत राष्ट्रिय प्रश्नमा बहस गर्ने कुनै थलो नै छैन यहाँ मलाई सोध्नुहुन्छ आज हामीले जुन अवस्थामा जे अवस्थामा मुलुक आज भए पनि सर्वप्रथम हामीले रोजगारलाई नै प्राथमिकता दिनुपर्छ एक रोजगारलाई हामीले कृषि उन्मुख रोजगार दिनुपर्छ कृषि उन्मुख भने अब कृषिले एक्लै सबै रोजगार भ्याउनु सक्दैन तर कृषि उन्मुख रोजगार भन्नुपर्छ
अहिले राम्रो राजनीति व्यवस्था एक हप्तामा आएको छ, मैले राम्रो मान्दछु अहिले आएको व्यवस्था, जुन सङ्घीय राज्य आएको छ र जसले गाउँमा अधिकार पुर्याएको छ ती अधिकारलाई कार्यान्वयन गर्न आवश्यक कानुन अझै बनिसकेका छैनन्। अस्ति एउटा विधेयक आएको छ, एउटा जुन विधेयकमा गाउँको अधिकारको परिभाषा भएको छ, त्यस विधेयकमा थुप्रा त्रुटि छन्, तर लोकल लेभलमा निर्णय प्रक्रिया नै गराउनुपर्छ। लोकल लेभलको निर्णय प्रक्रिया सुरुमा गलत हुन्छ, धेरै दिन गलत हुन्छ, धेरै समय गलत हुन्छ, तर अन्तत त्यसलाई ती सुधारिन दिनुपर्छ। के भने ठुल्ठुला मान्छे के भन्छन्, ए गाउँमा कामै गर्न दिन्नन्, यहाँबाट त्यहाँ हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट बनाउन गएको गाउँले पैसा मागेन। मैले मञ्चबाट जवाब दिएको छु, त्यो हाइड्रो इलेक्ट्रिक परमिसन दिँदाखेरि तपाईँले चाहिँ कति पैसा माग्नुभएको थियो? कुनै हाइड्रो इलेक्ट्रिक परियोजना, कर्णाली महाकाली परियोजना करोडौँको लेनदेन नभई भएको छ कि सुन्नुभयो तपाईँले? कि थाहा छैन भन्नुहुन्छ? मलाई थाहा छ लेनदेन भएको छ, मैले भनेकोमा मुद्दा लाग्दैन। अनि त्यो कर्णालीको गाउँले पैसा माग्नु के बिगार हो भन्ने खालको चिन्तन छ मेरो। आज होइन, मैले 12 वर्ष अघि महाकाली परियोजनामा बोलेको भाषण हो, आज गाउँमा मनपरी भइरहेको छ। तर मनपरीका बावजुद गाउँको शक्ति कम गर्न हुँदैन मेरो अहिले मान्यता आउँछ। सबै पानीको समस्या, स्वास्थ्यको समस्या, यो सिँचाइको समस्या, शिक्षाको समस्या त्यहाँ लैजानुपर्छ। अहिले गएको छ, क्रियान्वयन भएको छैन। मलाई डर के लागिराखेको छ भने क्रियान्वयन नभएको नहोमा तिनको अधिकार खोज्ने, तिनको अधिकार अपहरण गर्ने षड्यन्त्र नहोस्। र सबभन्दा ठुलो कुरो, हाम्रो के को विदेश नीति? हाम्रो विदेश नीति भनेको हाम्रो भारत र चिन हो, तेस्रो मुलुक छैन। त्यसमा सहमति त बनाउनुहोस् एउटा दलहरूका बिचमा, कुन चाहिँ मुलुकमा खालि विदेश नीतिका नाउँमा राजनीति गर्छन् हाम्रो मुलुक बाहेक? राष्ट्र विदेश नीतिका हकमा प्रत्येक बलियो राष्ट्रको मोटामोटी आधारभूत नीति एउटै हुन्छ। अहिले ट्रम्प हारला, ट्रम्प हारेर अर्को राष्ट्रपति आयो भने, बर्नी सेन्डर्स आयो भने के अमेरिकाको विदेश नीति बद्लिन्छ? लेबर पार्टी हार्छ, कन्जर्भेटिभ पार्टी आउँछ, इङ्ग्ल्यान्डको विदेश नीति बद्लिन्छ, यसो अलिकति 19-20 मात्रै बद्लिन्छ। हाम्रो नेपालको आज सबभन्दा ठुलो समस्या के हो भने, हाम्रो मुलुकमा दुईवटा जुन महान छिमेकी छन्, शक्तिशाली छिमेकी छन्, दिन प्रतिदिन झन्झन भूधराकार भइरहेका छन्, तिनका बारेमा स्वस्थ राजनीति समेत हामीसँग छैन। तपाईँले सूत्रीकरण गर्दा आजको अथवा नेपालको समस्याको समाधान भनेको कृषिमा आधारित कृषि उन्मुख रोजगारलाई प्राथमिकता दिनु पर्यो, कम्तीमा 90% रोजगार हुनु पर्यो। स्थानीय तहलाई अहिले जे अधिकार दिएको छ, खेल्छन्, उफ्रिन्छन्, लड्छन्, पाक्छन्, छड्किन्छन्, तर ती सुधार गर्छन्, त्यसैले यसलाई खोज्नु भएन, अझै शक्ति सम्पन्न बनाउनु पर्यो। र तेस्रो चाहिँ विदेश नीतिका नाममा लडाइँ झगडा गर्नु भएन, कम्तीमा भारत र चिनबिचको सन्तुलनलाई अगाडि बढाउनु पर्यो, साझा दृष्टिको बनाउनु पर्यो सबै दलले। मूलभूत रूपमा यी तिनवटा कुरा गऱ्यो भने बाटो पर्खिन्छ। अझ तपाईँको एकदम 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 त्यो त एकदम त्यो मैले भनेको कुरा त धेरै ठोस भयो, त्यसमा अरूको मद्दत हुनसक्छ। म त मलाई अलिकति हाम्रा श्रोताहरूले बुझ्ने गरी कि हाम्रो श्रोतालाई धेरै चाहिँ त्यो पण्डित प्रश्न गीतामा एक ठाउँबाट बुझ्न नआउने खालको प्रसङ्ग छन् क्या, म यस्तो हुँ, म उस्तो हुँ भने कृष्णले भन्छ नि विश्वहरू देखाउँदा, म यो त्यहाँ ठ्याक्क के भन्छन् भने, मलाई महिनामध्ये माघ हुँ, ऋतुमध्ये वसन्त हुँ, धनुद्वारीमध्ये राम हुँ, इत्यादि कुरा आउँदा भने त्यसको सट्ट सूक्ष्म के आउँछ भने, द्युतम छलयतामस्मी नीति रश्मी जिगिषताम, छल्नेमध्ये जुवा हुँ म, जुवा जस्तो छलीकै हुँदैन, जो हाम्रो नेताहरू जुवा विशेष छलमा विशेष विश्वास गर्छन्, र नीति रश्मी जिगिषताम, सफलता चाहने मध्येमा म नीति हुँ, नीति रश्मी जिगिषताम, सफलता खोज्नेकालाई नीति हुँ। मेरो भन्दा मुलुकमा आज नीति हुनु पऱ्यो, सबभन्दा पहिले परराष्ट्र नीति हुनु पऱ्यो, त्यसपछि हाम्रो कृषि नीति हुनु पऱ्यो, शिक्षा नीति हुनु पऱ्यो, मन्त्री फेरिए पछि नै मन्त्रीको भाकमा योजना फरिने योजना, मन्त्रीको कुरा छोड्नुहोस् न, मेरो गाउँमा मेरो गाउँको वरिपरिमा अहिले जानु सिराज जिल्लामा पत्ता लगाउनुहोस्, मेरो गाउँको वरिपरि मात्रै पञ्चायतकालदेखि लागेको 17 डिप ट्युबवेल छ, एउटा ट्युबवेलको लागत कम्तीमा 50 लाख हुन्छ, 70 लाख 80 लाख पनि हुन्छ, एक वर्ष पनि चल्दैन, बिग्रिन्छ, एक वर्षपछि डी फेरिन्छ, डीलाई म फोन गर्छु, म पनि 12-15 वर्षदेखि लगातार सान्छ छु, ए बाउ यो डिप ट्युबवेल त बदलियो त, बिग्रियो त, बनाइदेऊ न, के भन्छ, कसले बनायो कसले बनायो के गरी हालेर बनायो, मलाई के थाहा हजुर, यसमा त अर्को 20 लाख चाहिन्छ भन्छ, मैले कुनै व्यक्तिगत डीलाई भन्न खोजेको नि त, डीले दिएको उत्तर त मलाई सुनाएको, मैले मन्त्री फेरियो कि पोलिसी पनि फेरिएको छ, नीति पनि फेरिएको छ, योजना पनि फेरिएको छ, प्राथमिकता पनि फेरिएको छ, थाहा छ नि तपाईँको कुरा। त्यसैले कतिपय राजनीतिमा पहिले स्पष्ट होस्, त्यस प्रतिपक्ष समेत बसेर यो सरकारले नीति बनाओस्।
भन्ने क्रममा मैले सर्वोपरि स्थान दिएको हो विदेश नीतिलाई. मूर्त रूपमा भन्दा यी कुरा गर भन्नुभयो, तर आधारभूत रूपमा हाम्रो मूल राष्ट्रिय नीति, परराष्ट्र नीति, तत्तत् विषयका हाम्रा प्राथमिकताका विषयको नीतिगत रूपमै सुस्पष्टता या र दुवै पक्षलाई, सत्ता पक्ष पनि प्रतिपक्ष पनि एक भएर बोल्नु पर्यो. त्यहाँ नीति एउटा भइसके पछाडि त कुन सरकारमा को आउँछ त्यसले अर्थ हुन्छ. त्यस नीतिको क्रियान्वयन क्रममा अलिकति तलमाथि हुन्छ, नहोस् म भन्दिनँ, त्यसैको दायरामा अलिकति अङ्ग्रेजी इनोभेसन भन्छन् इङ्ग्लिस के भन्छन् त्यसलाई, पुनर्व्याख्या हुन्छ, पुनर्भाष्य हुन्छ नि. तपाईँलाई थाहा छ कि हाम्रो एउटाले गीता लेखाएको छ, कति भाष्य भएको छ, त्यो राम के भन्छन् अरविन्दले गराए भाष्य तिलकसँग मिल्दैन, भाष्य गर्न पाइन्छ. गीता त एउटै छ नि, भने सार चाहिँ फरक हुनुभयो. र सार एकदम स्पष्ट छ, 3 करोड नेपालीलाई कायदाले खेलाउने पिलाउने शिक्षा दिने स्वस्थ राख्ने त्यो कुनै किमतमा पनि खेलवाड गर्न पाइँदैन, न राष्ट्रवादका नाममा, न अन्तर्राष्ट्रवादका नाममा, न समाजवादका नाममा, न कुनै के बातका नाममा, न के न मेलमिलापका नाममा, न के अरे जनवादी र प्रचण्डपदका नाम. यति हुने भइरहेको किन छैन त त्यसो भए? उनीहरूले पनि त कृति राख्न त चाहन्छन् होला सत्ता शक्तिमा जानेले, अक्षमताले कि नत्र नचाहने हुन्छ. शेरबहादुरजीले नचाहने, केपीजीले प्रचण्डले नचाहने हुन्छ त कृति रहोस् मेरो मेरो पालामा रूपान्तरण भएको थियो भन्ने. तपाईँलाई जवाब दिन्छु, अङ्ग्रेजी कति मिठो उखान्छ, द रोड टु हेल इज पेभ्ड विथ बेस्ट अफ इन्टेन्सन्स. रोड टु हेल, नर्क जाने बाटो अत्यन्त उत्तम विचारबाट सुरु हुन्छ. रोड टु द हेल, मेरो अङ्ग्रेजी उच्चारण लट गडबड, इज पेभ्ड विथ द बेस्ट अफ इन्टेन्सन्स. कसले जान्छु भने अर्को कसले जान्छ, उसका मनका विभिन्न प्रवृत्तिहरू, म भएँ भने मात्रै गर्न सक्छु भन्ने जुन द्वन्द्व हो, दम्भ हो, होइन. अब मलाई मान्छेहरूको नाउँ लिएर आलोचना गर्न त मलाई मन लाग्दैन, म भएँ भने मात्रै देश बन्छ भन्ने जुन मान्छेको भनाइ हो यो, यहीँबाट सुरु गरौँ न. यो अहङ्कार हो कि सन्तुलित विश्लेषण हो? हाम्रो चुनावमा आत्मविश्वास होला नि, त्यसरी भने पनि त भोलि आत्मविश्वास र अहङ्कारका बिच बडो झुनुरेखा. तपाईँलाई मजेदार कुरा सुनाउँछु, तपाईँको श्रोतालाई मजेदार छ. काङ्ग्रेसले त चुनावमा किन हारेको? काङ्ग्रेसका सारा उम्मेदवार आउँछन् टिकट खोज्ने महानुभावहरू, त्यहाँ त म बाहेक हजुर जित्दै जित्दैन भने थाहा सुन्नुभयो नि तपाईँले, 165 सांसद अनि कति सय तर पछि हार्छ, हराउनुमा त्यही व्यक्ति लागेको हुन्छ, नेतालाई स्पष्टीकृत दिन्छ. मैले त भनेकै थिएँ नि मैले टिकट पाइनँ भने हार्छ भनेर, भने जस्तै मैले टिकट पाइनँ भने हार्छ भन्ने, टिकट नपाएपछि आफ्नो भविष्यवाणीलाई सिद्ध गर्न लाग्ने राजनीतिको स्वभाव यो भएको छ. अलिकति तपाईँले भने जस्तै अलिकति आजको युगको पनि यहाँ समस्या छ. एज जुन अहिले हामी जुन युगमा आउनुभएको छ, त्यो मेरा मित्र तपाईँका पनि मित्र विजय कुमार पाण्डेले यसलाई वैश्य युग भन्ने व्याख्या गर्नुहुन्छ, यो वैश्य युगको भन्नुहुन्छ, होइन. सिकेलालजीले पनि भन्ने गर्नुहुन्छ, उहाँहरू वैश्य युगको अलिकति प्रकारान्तरले, त्यो वैश्य युग हो. तर वैश्य युगको अन्तर्विरोधका बारेमा, वैश्यजीले ल्याएका समस्याको बारेमा समाधानतर्फ सङ्केत चाहिएको छ. त्यसै समाधान खोज्दाखेरि हामीले प्रचण्ड, शेरबहादुर, रामजङको दायरामा नगरेर यी व्यक्तिहरू कति स्वाधीन छन्, कति आफ्ना चिन्तनमा हिँडेका छन्, कति यिनीहरू वैश्यजीको प्रभावमा बोल्दैछन् भन्ने पनि बुझ्नुपर्छ. पहिले त्यो कुरा बुझ्नु जरुरी छ. यिनको होइन, वैश्य युगकै चिरफार गर्नुपर्छ. तपाईँले अहिले कुरा गर्दा गर्दा मैले के भने, यो बिसौँ शताब्दी, यो 17 शताब्दीमा एकदमै अत्यन्त खतरनाक रूपबाट इन्फर्मेसन टेक्नोलोजीले, मैले भने नि कुरा गरेँ, र अनि अन्य टेक्नोलोजी पनि भन्छन् विभिन्न प्रकारको बायोटेक्नोलोजी के प्रभाव पारिरहेको छ भने, युग साँच्चै नै नपत्याउने गरी बदलिएको छ. र युगको जुन अहिलेसम्म कर्णधारहरू हुनुहुन्छ, कर्णधारहरू छौँ, आफूलाई किन भाग गर्ने, हामी कर्णधार छौँ, जतिसुकै म आधुनिक छु भने पनि अलिकति हाम्रो बाल्यकालीन संस्कार, पढाइ लेखाइ, हाम्रो साक्षरता, त्यति बेलाको साक्षरता र अहिलेको साक्षरतामा त फरक छ नि, गीताले प्रभावित गरेको हुन्छ. र कहाँ न कहाँ हाम्रो नेतृत्व, समग्र नेतृत्व, यो पार्टी र त्यो पार्टीको होइन, यो युग र त्यो युगको होइन, यो गुट र त्यो गुटको पनि होइन. म के देख्छु भने, यो यो समयको रफ्तारलाई उहाँहरू बुझ्न सकिराख्नु भएको छैन. हेर्नुहोस् समयको रफ्तारलाई, जबकि अन्यले बुझिरहेका छन्, छरछिमेकीले बुझिरहेका छन् एक, र बुझ्न नसक्दाखेरि चाहिने जुन विनम्रता चाहिन्छ नि, अलिकति नबुझ्न सक्दाखेरि बुझाउने मान्छेसँग अलिकति कुरासुरा गरौँ भन्ने, त्यो उहाँमा छैन. र अर्कोतिर आजको अर्को मलाई सबभन्दा ठुलो समस्या के लागेको छ भने, सबभन्दा ठुलो समस्या एक शब्द सोध्नुहुन्छ भने, यस्तो खत्तम उपभोक्तावाद आएको छ नि, यस्तो नराम्रो उपभोक्ता आएको छ, मै खाउँ मै लाउँ सुखसेल मै मौज मै गरौँ भनेर लेखनाथले त तरुण तपस्यामा लेख्नुभयो.
यो उहाँले भविष्यवाणी गरे जस्तो भयो. आज यो यो जुन आएको युगले, नयाँ युगले जुन ल्याएको छ, विज्ञापनको युगले, यसले युगले, टिभीको युगले, ग्याजेट्सले, स्मार्टफोनले ल्याएको युग छ, त्यो युगमा म व्यक्तिका लागि बाँच्दिनँ, समाजको लागि बाँच्दछु, देशको लागि बाँच्दछु, परोपकारको लागि बाँच्दछु भन्ने भावना आश्चर्य रूपमा उपस्थित भएको छ. मान्छेलाई मोबाइलको नयाँ सिरिज आयो भने नयाँ मोबाइल चाहिन्छ, गाडी नयाँ सिरिज आयो भने नयाँ चाहिन्छ, घर पनि फेरिरहनु पर्यो, यो छ होइन. र फेरि यो पोसाकको त कुरै भएन, त्यसमा तँ किन छ त फेरि म त्यो, तर म त्यहाँ रुक्दिनँ. म तँ किन सक्छ भने हामीले सोसियलिजमको नाउँमा, कम्युनिजमको नाउँमा, मल्टिपार्टी डेमोक्रेसीको नाममा परिचालित गरौँ. म पनि परिचालित हुँदा मैले जब सब आफ्नो सबै कुरो छोडेर, व्यक्तिगत महत्त्वकाङ्क्षा छोडेर, एक प्रकारले घरद्वार पनि छोडेर जेल जान तयार भएँ, मेरा साथीहरू कति मारिए मरे, किन? डेमोक्रेसी हुन्छ अनि स्वर्णयुग आउँछ, समाजवाद आउँछ, सर्वभारतको राज्य हुन्छ, कम्युनिजम आउँछ भन्ने थियो नि. आज के छ त आउने कुरो, बाँकी अब आज सब थोक आइसक्यो, द्रव्य युग आयो, सब थोक द्रव्ययुगमा पढ्ने त भयो. मलाई लाग्छ आज पनि आन्दोलन छन् पर्यावरणका तर्फ, नयाँ पुस्तालाई जागृत नगराई, इकोलोजीले जो दुनियाँ नष्ट गर्दैछ, अहिलेको कोरोना पनि सायद इकोलोजीसँग जुटेको छ. त्यो चेतना नेपाली कङ्ग्रेससँग छैन, त्यो चेतना नेकपासँग छैन, त्यो उठाउने हिम्मत छैन. जर्मनीमा ग्रिन पार्टीले दुनियाँमा तहल्का लगाए जस्तै नेपाली कङ्ग्रेसलाई, यही नेपाली कङ्ग्रेसमा कुनै जमानामा बिपी कोइरालाको पुण्यतिथिमा वृक्षारोपण गर्ने चलन चलाएको थियो. अँ, आज वृक्षको महत्त्व हामीले बिर्सेको छौँ, आज एउटै कुरा बिर्सेको छौँ, सम्झेको छौँ, सत्ता सत्ता सत्ता. अर्को, एकैछौँ शताब्दीको सबभन्दा ठुलो क्रान्ति हुन्छ म्यान र वुमनको रिलेसनसिपको रिडेफिनेसन, स्त्री र पुरुषको सम्बन्धको पुनर्परिभाषा, महिलाको अधिकारको पुनर्परिभाषा, र एकपटक महिलाले जोडदार रूपबाट भन्न सक्नु परेको छ अन्य अधिकार पछिको कुरो हो, पहिले मलाई मेरो शरीरमा चाहिँ त अधिकार देऊ भन्न सक्नु परेको छ. तपाईँ फेरि सम्झिनुहुन्छ यो कसले भनेको छ नेपालमा, नेपाली कङ्ग्रेसभन्दा पहिले? त्यो पनि नेपाली कङ्ग्रेसका संस्थापक नेताले नै सिकाएका छन्. बिपी कोइरालाको तिन घुम्ती के हो? इन्द्रमायाले के भन्छ आफ्नो पतिलाई, पिताम्बरलाई? पिताम्बरले भन्छ तिमी गर्भवती भयो, यो कसको बच्चा हो? सिद्धेउ ए, मेरो बच्चा हो. इन्द्रमायाले प्रकारान्तरले पिताम्बरलाई, त्यहाँको नायकलाई निरुत्तर पार्छे, मेरो शरीरमाथि मेरो अधिकार छैन, तिम्रो खटनामा, तिमी जेल गयौ, तिमी बेसबिचमा, मेरो म गर्भवती भएँ, गर्भवती हुने अधिकार मेरो हो कि तिम्रो हो? र मेरो गर्भवती अधिकार थियो, तिम्रो मेरो अधिकार थियो, र तिमी जेल गयौ भन्दैमा तिमीलाई आइकन यहाँ मलाई हकदाबी गर्ने, यी आजभन्दा झन्डै 50 वर्ष लेखिएको उपन्यासका शब्दहरू हुन्. र कोद्वारा, बिपीद्वारा, मान्छे मान्छेले कहाँ भने कति, यो कतिपय उहाँको व्यक्तिगत अनुभव कुरा पनि भन्ने मान्छेहरू छन्, म भन्न सक्दिनँ यसै भए पनि होस्, के भन्न, मलाई भन्न मलाई अप्ठ्यारो छैन, तपाईँलाई एडिट गर्ने पनि गर्छ. अब जाँदा जाँदै आउने दिन कसरी जान्छ भन्ने प्रश्न छुटाउनु भएन. होइन होइन, मैले यी आजका ज्वलन्त समस्या हुन् भने, एक्कीसौँ शताब्दीमा फेरि क्रान्ति हुन्छ, त्यो क्रान्तिको नेतृत्व आजका किशोरहरूले गर्छन्, युवकले गर्छन्, त्यसमा विश्वस्त छु. ती इस्यु हामी कहाँ अगाडि ल्याइराखेका छौँ? म प्रधानमन्त्री हुने कि तँ प्रधानमन्त्री हुने, तँ राम्रो कि म राम्रो, म बुद्धिमान कि तँ बुद्धिमान. अब मैले मेरो पार्टीमा दुवै मेरो परम मित्र हुनुहुन्छ, शेरबहादुरजी र रामचन्द्रजी, दुवै परम मित्र, फेरि एकै दिन चिनेको मैले उहाँहरूलाई, एकै दिन उहाँहरूलाई मैले 1967 उहाँहरूलाई मैले भदौ महिनामा चिनेको, नारायण सिंह डिआइजी काण्ड हुँदा यहाँ म हिन्दुस्तान बनारसबाट विद्यार्थीहरूलाई लिएर पर्चा बाँड्न आएको थिएँ, एकै दिन न्युरोलोजिस्टले देखाएँ मैले. अब मलाई यो सोध्नुभयो भने अङ्ग्रेजी कसले राम्रो बोल्छ भनिदिन्छु, को अलिक अग्लो छ त्यो पनि भनिदिन्छु, कसको घर सानो छ त्यो पनि भनिदिन्छु. उहाँहरूमा मैले कुन विचारधाराको आधारमा फरक गरेँ, अझै अलमलमा छु. भोट त्यबाटलाई दिन्छु म, भोलि पर्सि नदिने होइन, भोट दिने अधिकार छ मेरो भन्न के खोजेको भने, नेपाली समाजले आदर्श खोज्दैछ, लक्ष्य खोज्दैछ. तपाईँको पुस्ताले डेमोक्रेसीका लागि सडकमा निस्केर आन्दोलन गरे जस्तै आउने पुस्ताले, आजको 12-15 वर्षको बच्चाले केका लागि लड्ने? त्यो लड्ने मैले दुईवटा सङ्केत गरेँ अहिले, बिपी कोइरालाको इन्द्रमायाको कुरा गरेँ, इकोलोजी मुभमेन्टको कुरा गरेँ, अरू पनि छन्. हामीले हरेक प्रकारको हिंसाको, हरेक प्रकारको हिंसाको विरोधमा उत्रनु परेको छ. अब एकैसुरा हिंसाले के भन्न सक्नु पऱ्यो, हिंसा हिंसा जसले गरे पनि खराब हो भनेर, राज्यले गरे पनि, विप्लवले गरे पनि,
विप्लवका कार्यकर्ताका नाममा जुन पुलिसहरूले जुन मनपरी मान्छे मारिराखेका छन् अस्ति कहाँ सर्राईमा मारे होइन हो त्यसको पनि खिलाफ बोल्नु परेको छ हामीले एउटै खिलाफमा बोल्ने कुरा हो भन्दा नयाँ पुस्तासँग सपना भएन नयाँ सपनासँग हाम्रो जमानामा जुन एउटा सपना थियो मेरो जुन सपना थियो आगो त्यो भएन भन्ने बनायो मेरो आजको सबभन्दा ठुलो सङ्कट र त्यो सङ्कटको समाधानमा मलाई लाग्छ मभन्दा ठुलो भूमिका तपाईँको छ र मभन्दा ठुलो भूमिका मभन्दा कान्छाहरूको छ एकदम छ टुङ्ग्यौँ एकदम हस् समय र संवादको लागि धन्यवाद यहाँलाई हामीसँग हुनुहुन्थ्यो विचारक चिन्तक कङ्ग्रेस नेता सांसद प्रदीप गिरी आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनु होला एपी वान नमस्कार An AP1 presentation.